यो अनलाइन मैले तेल अर्डर गरेँ तर चाहिँ मैले आफ्नो जिन्दगीमा कहिले पनि सुनेको थिइनँ है कि यो चाहिँ यस्तो जराबाट चाहिँ कालो कपाल निस्केर आउँछ हैन। अब कपालै छैन भने टाउकोमा चाहिँ यो तेल मालिस गर्दाखेरि कपाल उम्रेर आउँछ भने मैले सुनेको थिएँ तर चाहिँ जराबाट चाहिँ कालो हुन्छ भनेर मलाई अहिले पनि विश्वास लागेको छैन तर मैले प्रयोग गरिरहेको छु। इट डजन्ट म्याटर। हेलो साथीहरू, के छ खबर? आजको यो नयाँ ब्लगमा यहाँहरूलाई म धेरै स्वागत गर्न चाहन्छु। आजको यो ब्लग चाहिँ गजब प्रकारको ब्लग रहेको छ। देख्न सक्नुहुन्छ यहाँ मैले क्याप लगाइरहेको छु है, यहाँ कपडाको टोपी है। एकदम नै अलिकति चिन्ताको विषय बनेको छ। मेरो कपाल चाहिँ फुलिरहेको छ है। भन्दाखेरि के हुन्छ भन्दा जब म इन्टरमा पढिरहेको थिएँ है, भनौँ न 12 क्लास है, +2 मा पढिरहेको थिएँ 12 क्लासमा, त्यति बेला चाहिँ देखि नै फुल्न सुरु भयो र त्यहाँदेखि चाहिँ मेरो कपाल एकदमै ब्याचलर गरेँ हैन, त्यस्तै गर्न मास्टर डिग्रीमा पढ्न थाल्यो। त्यहाँदेखि त लगभग यो 40 गर्दै एकदमै सबै कपाल फुलिसक्यो। के गर्ने, बडा टेन्सन भइरहेको छ। आज छोरीले कपाल काटिदिएको छ कसैले। कपाल छैन मेरोमा अहिले चाहिँ, म गन्जा भइसकेको छु, कपाल छैन है। अब फुलिरहेको कपाल हो। अब यसलाई चाहिँ कसरी ब्ल्याक गर्ने, अब केमिकल लाउँदाखेरि त एकदमै आँखाको लागि पनि असर गर्ने, अरू शरीरमा पनि अलिकति ह्याम्पर गर्ने भन्ने कुराहरू भइरहेको छ। एकदमै चिन्तित भइरहेको छु यो कपाललाई कसरी चाहिँ मेन्टेन गर्ने है। अब समयमा चाहिँ भन्छ नि नो केयर नो हेयर, त्यही भएको छ। समयमा यदि मैले कपाललाई केयर गरेँ भए सायद पक्कै पनि यो आज नो हेयर त होइन, एकदमै अलिकति फुलेको कपाल जस्तो भएको होइन। त्यसैले समयमा केयर गरेन, यो यसको प्रतिफल हो मलाई जस्तो लागिरहेको छ। त्यसैले अब के गर्ने बडा चिन्तित भइरहेको छु। त्यसैले म फेसबुक चाहिँ यसको चलाउँदै थिएँ, स्क्रल गर्दै थिएँ। फेसबुकमा स्क्रल गर्दाखेरि मैले नसुनेको कुराहरू देखेँ। कस्तो देखेँ भन्दाखेरि तपाईको कपाल फुलिसकेको छ भने पनि जराबाट तपाईले कपाललाई कालो गर्न सक्नुहुन्छ। अरे यो फेक हुन सक्छ यार, यो त झुटो कुरा हो नि त हैन। किनभने अहिलेसम्म मैले यस्तो कुरा सुनेकै थिएन, न देखेको थिएँ कि कपाललाई ज्वरोदेखि कालो गर्ने हैन। ठिक छ, सेतो कपाललाई तपाईले केमिकलबाट ब्ल्याक गर्न सक्नुहुन्छ, कलर विभिन्न प्रकारको कलरमा परिणत गर्न सक्नुहुन्छ, तर जराबाट सेतो कपाललाई, फुलेको कपाललाई कालो गर्ने भने पहिलो पटक सुनेको। ठ्याक्कै मैले अर्डर गरिहालेँ है साथीहरु। अब यो फेक पनि हुन सक्छ, यसले काम नगर्न पनि सक्छ है, तर ट्राई गरी हेरौँ त के हो र। 1000 रुपैयाँ त मैले यसमा इन्भेस्ट गरेको छु। काम गरिसक्यो भने त धेरै राम्रो, काम गरेन भने त ठिक छ, टाइ फिस बाबाजीको ठुल्लु हुन्छ। इट डजन्ट म्याटर। ओके, अब चाहिँ देख्न सक्नुहुन्छ, म यहाँलाई देखाउन चाहन्छु। अब चाहिँ कपाल चाहिँ एकदमै देख्न सक्नुहुन्छ। कपाल काटिसकेको छु। अब यो किन कपाल काटेँ भन्दाखेरि यो जरोमा चाहिँ मालिस गर्नु पर्यो कि, त्यो तेल चाहिँ मजाले मालिस गर्नु पर्यो। कम्पनीलाई सोद्धाखेरि 95%लाई काम गरेको छ अरे भन्यो। अब तपाईँको केसमा के हुन्छ थाहा छैन भनेर भन्यो होइन। त्यसैले ठिकै छ, म ट्राई गरी हेर्छु नि त के गर्छ भनेर। अब यो कपाल आज मैले काटि पनि सकेको छु र जरामा तेललाई मालिस गर्नुपर्छ है। यो चाहिँ मैले अर्डर गरिसकेको छु, आइ पनि सकेको छु सामान, कोठामा राखेको छु। इन्डाचोरलाई थाहा छैन है। अब म यहाँलाई देखाउँछु। ओके साथीहरू, यहाँ चाहिँ अब च्यानलको लागि भिडियो म एडिटिङ गर्दैछु है। यो चाँडो एडिटिङ पनि गर्नुपर्ने छ। हजुर यहाँ हेर्नुस् त, मैले घरमा नयाँ सामान देखेँ। यस नयाँ सामान देख्नुभयो तपाईँले। के हो थाहा छ यसमा? के हो? मैले अर्डर गरेको थिएँ नि त, यो कपालमा लाउने के, कपालमा लाउने। के हुन्छ कपालमा लगाएपछि यो? अब यहाँ हेरौँ न के लेखिया रहेछ यो चाहिँ। ओके, यहाँ के छ भन्दाखेरि मेरो नाम चाहिँ गल्ती रहेको छ है। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ डेलिभरी टाइप होम रहेको छ, रिसिभर ओनिक अज्ञात, ONIK लेखिदिएको छ, ONIC हुनुपर्ने है। ओके, अर्डर डेट सबै छ यहाँ, एभ्रिथिङ कुराहरू छ है। ओके देख्न सक्नुहुन्छ यो कुराहरू, यसमा फोन नम्बर पनि छ है। ओके, यो सामान रहेको छ, यसलाई हेरौँ न के रहेछ है भित्र। वाइल मैले चाहिँ अनलाइन अर्डर गरेको थिएँ। हजुर आज म अनबक्सिङ गर्छु नि, दिनुस् न। अनबक्सिङ के नि, अब यो सामान कस्तो छ च्यात्ने नि। हो यहाँ एउटा यहाँबाट काटौँ न है। के रहेछ? कस्तो तेल रहेछ यार। यो चाहिँ अचम्म लाग्छ कि, मैले पहिलोचोटि सुनेको। अब यो के काम गर्छ गर्दैन अब थाहा छैन। यो के इन्जो रहेछ है यहाँ साथी। यो इन्जो के हो यो त? प्रोफेसनल हेयर केयर इन्जो। कहाँको मेट रहेछ यो? नेट 550 ml मात्रै रहेछ। 100 ml भनेको थियो त, 50 ml मात्रै रहेछ त सो यसमा है। ओके, डजन्ट म्याटर। हेरौँ कस्तो रहेछ। यसरी गरेर
यसरी छ है ल यो त आयो त यसमा त यो पनि आयो यसरी है ओ माय गॉड ओ यो खोल्दै चाहिँ हामी ओ यस्तो पो रहेछ घुमाएर देखाउनु पर्यो नि साथीहरूलाई ए ल साथी हेर्नुहोस् है यो तेल रहेछ ओहो अब यो तेलले चाहिँ कालो गर्छ त मेरो कपाललाई यो कहाँबाट अमेरिकाबाट ल्याएको भनिरहेको थियो त है प्रचारमा त खै के हो 100 ml को 100 ml भनेको थियो 50 ml पो रहेछ त्यही त 50 ml छ गाइस ओके काम गर्यो भने त 50,000 को काम गर्छ नि त ओइ माय गॉड कसरी तार्ने कसरी यो लगाउने हो यसरी हो लगाउने यसरी होला सायद ओ माय गॉड ओ थुप्रो निस्क्यो है बास्ना कस्तो छ त्यो मेथीको तेल जस्तो हो कस्तो बास्ना कस्तो छ है बास्ना त खासै स्मेल छैन यसरी लगाउने हो क्या रे है अब यो चस्मा चाहिँ खोल्नु पर्यो है यसरी मालिस गर्नु पर्यो क्या रे है ड्याडी मालिस गर्नु पर्यो ड्याडी मालिस गर्ने हो मालिस गर्नु त ल ए ल त्यहाँ पनि तेल उयो ल अब साथीहरू यो मालिस एरिना छोरीले मालिस गरिदिनु हुन्छ है ओके हल्का जरो जरोमा आउनु पर्यो रे है मालिस चाहिँ जरो जरोमा आउनु पर्यो ओके यहाँ भित्रसम्म छिर्नु पर्यो रे है ल यहाँ गाइस म चाहिँ यहाँ मालिस गरिदिन्छु ल ओके थोरै ल्याऊ है पहिले ल ओके एकदम महँगो छ नि त तेल अलिकति बिस्तारै गाइस अब हैन मलाई चाहिँ विश्वास चाहिँ लागेको छैन हैन कि कालो नै कपाल निक्लिन्छ जरैबाट भनेर जरा जरामा यसो मालिस गरिदिनु पर्यो किनभने कहिले सुनेको छुइनँ मैले यस्तो चाहिँ छोरीले मलाई हेल्प गर्दै हुनुहुन्छ र चाहिँ जरा जरामा लगाउनु पर्यो डेली मालिस गर्नुपर्छ रे क्या रे हो भन्नु भएको छ नि त डेली गर्नुपर्छ मालिस नानु ओ नानु पनि हेर्दै छिन् त र हैन अब हजुरको कपाल चाहिँ अब जरैदेखि कालो निक्ल्यो कस्तो बास्ना आयो यहाँ त ओके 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 फिनिश्ड यस खै अलिकति हातमा लागेछ ल अब यो कस्तो छ भने साथीहरू म तपाईँलाई भन्छु यो अनलाइन मैले तेल अर्डर गरेँ तर चाहिँ मैले आफ्नो जिन्दगीमा कहिले पनि सुनेको थिइनँ है कि यो चाहिँ यस्तो जराबाट चाहिँ कालो कपाल निस्केर आउँछ हैन अब कपालै छैन भने टाउकोमा चाहिँ यो तेल मालिस गर्दाखेरि कपाल उम्रेर आउँछ भने मैले सुनेको थिएँ तर चाहिँ जराबाट चाहिँ कालो हुन्छ भनेर मलाई अहिले पनि विश्वास लागेको छैन तर मैले प्रयोग गरिरहेको छु इट डजन्ट म्याटर 1000 रुपियाँ परेको छ इट डजन्ट म्याटर डेलिभरी चार्ज 100 परेको छ जम्मा 1100 रुपियाँ परेको छ र हेरौँ यो तेल प्रयोग गरेर हेरौँ लगभग 1 महिना प्रयोग गरेर यो पुरै प्रयोग गरेर हेरौँ काम गऱ्यो भने ठिकै छ काम गरेर भने इट डजन्ट म्याटर तर मलाई चाहिँ लाग्दैन यो गाइस हजुरहरुलाई विश्वास लागिरहेछ त मलाई चाहिँ लागेको छैन हो अब अनलाइनबाट मगाएको चिज हैन के ठेगान हैन अब डाक्टरले दिएको चिज भएको भए त राम्रो हुन्थ्यो हैन अब यो यस्तो यो तेलले यो काम गर्छ यस्तो गर्छ भनेर हामीले भने हैन यो प्रोडक्ट बेच्ने मान्छेले हामीले भनेको हो हैन प्याकिङ त एकदमै राम्रो छ है सेन्ट भन्दा पनि दामी छ सेन्टमा प्याकिङ जस्तो हुन्छ नि त्यो भन्दा पनि दामी रहेको छ ओके डजन्ट म्याटर यसलाई हामी अब प्रयोग गरेका छौं हेरौँ के यसको रिजल्ट हुन्छ साथी है र ड्याडी यो लगाएपछि कति दिनपछि कपाल निक्लिन्छ त अब लगभग हामीले 15 देखि 20 दिनसम्म प्रयोग गर्नुपर्छ रे भनेको छ हेरौँ साथीहरू के हुन्छ कस्तो हुन्छ ललैमा किनेको हो हैन अब कस्तो हुन्छ उता बिहेको सिजन रहेको छ चारैतिर एकदमै बाजा बजिरहेको छ अहिले है अब बाजा पनि तपाईले आवाज सुन्दै हुनुहुन्छ होला ओके सो आजको यो भिडियो चाहिँ हजुरहरुलाई कस्तो लाग्यो एकदमै आफ्नो विचार चाहिँ लेख्नुला कमेन्टमा साथीहरु तपाईलाई कस्तो लाग्यो त तपाईलाई कस्तो लाग्छ कि यो जुन तेल रहेको छ त्यो तेल तपाईले फेसबुकमा एकदमै यसको प्रचार देख्नु भएको छ त्यही प्रचार देखेर मैले पनि यो मगाएको छु है अब यो काम गर्छ गर्दैन तर म टेस्ट गरिरहेको छु इट डजन्ट म्याटर है त यो भिडियोमा कमेन्ट गरेर तपाईले आफ्नो विचार चाहिँ पक्कै पनि प्रस्तुत गर्नु होला भिडियोलाई लाइक गरिदिनु होला शेयर गर्नु होला है र अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला किन भन्दाखेरि यस्तै प्रकारको ब्लग भिडियोहरू हामी लिएर आउँछौं अरु एजुकेशनल भिडियोहरू टेक्निकल भिडियोहरू पनि म लिएर आउँछु हामी लिएर आउँछौं साथीहरु पक्कै पनि बिहेबारीको अब सिजन आइसक्यो बज्दैछ क्या म्युजिक ओ माय गॉड
नाच्न मन लाग्यो अब हेर्न जानु पर्यो है त हुन्छ, हस् त। ओके बाइ